नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरु सबैलाई स्वागत छ। 13 जनवरी 2023 को सर्वोच्च न्यायालयको फैसला पश्चात सिक्किममा जुन आन्दोलन भएको थियो यसै बीच जोइन्ट एक्सन काउन्सिलको पहिले कमिटी र काउन्सिलको गठन भएको थियो भने पहिले सरकार सिक्किम सरकारले यसलाई समर्थन गरे पनि भर्खरै अहिलेसम्म यसलाई सिक्किम सरकारले विरोध गर्दै आइरहेको छ भने जोइन्ट एक्सन काउन्सिल अब डिजल्भ हुनुपर्छ भन्ने मन्तव्यहरू पनि राज्य सरकारबाट सिएमबाट नै यस्तो आइसकेको छ भने आज जुन सिङताममा जोइन्ट एक्सन काउन्सिलले एउटा सभा आयोजना गरेको थियो यस सभामा जोइन्ट एक्सन काउन्सिललाई अब पर्मनेन्टली लाने जुन घोषणा उहाँले गर्नुभएको छ यस विषयमा केही कुराकानी राख्नको निम्ति मसँग जोइन्ट एक्सन काउन्सिलका सदस्य डुपनाथ नेपाल सर हुनुहुन्छ र उहाँबाट नै हामी यस विषयमा केही कुराकानी गर्नेछौँ। सर, जुन यो जोइन्ट एक्सन काउन्सिल छ है यसलाई सरकारले पनि अब डिजल्भ गर्नुपर्छ भनिरहँदा नै तपाईँहरूले आज यसलाई पर्मनेन्टली लाने घोषणा गर्नुभएको छ है यस विषयमा अलिकति बताइदिनुहोस् न। तपाईँहरूलाई यो सूचना गर्न चाहन्छु, म आरएसएसको स्वयंसेवक पनि हो र आरएसएसले आज जसरी काम गर्दैछ र भारतलाई जसरी उत्थान गर्दैछ कि सम्पूर्ण हिन्दूहरूको एउटा सङ्गठनको रूपमा उनीहरूले पछाडिबाट ब्याकअप दिँदैछ त्यस्तै प्रकारले मैले भारतीय गोर्खा परिसङ्घ हामीले गठन गर्दाखेरि मिजोरममा गरेको थियौँ र भारतीय गोर्खा परिसङ्घले कहाँबाट इन्सपायर भएको थियो भन्दाखेरि चाहिँ मिजो गोर्खा युथ एसोसिएसनबाट र मिजो गोर्खा युथ एसोसिएसन कोसँग प्रभावित थियो इन्सपायर थियो भन्दाखेरि चाहिँ यङ मिजो एसोसिएसन उनीहरूको अर्गनाइजेसन छ। लाइकवाइज पन्जाबीहरूको पनि जस्तो स्वर्ण मन्दिरलाई सञ्चालन गर्छ र विभिन्न गुरुद्वाराहरू जो देश विदेशमा छन् त्यो गुरुद्वाराहरूलाई प्रबन्धन गर्ने चाहिँ श्री गुरुद्वारा प्रबन्धक कमिटी एससिपिसी भन्छ र हाम्रो पनि एउटा स्टेटको निम्ति ब्याकग्राउन्डमा एउटा अर्गनाइजेसन हुनुपर्छ भन्ने चाहिँ यसपालि हामीले आवश्यकता महसुस गऱ्यौँ। जस्तो भटलाप्चेको आफ्नो अर्गनाइजेसन छ, नेपालीहरूको आफ्नो अर्गनाइजेसन, नेपालीमा पनि विभिन्न जात जातिका मगरका गुरुङका थामीका कामीका दमाईका सबैका आफ्नो आफ्नो अर्गनाइजेसन भए तर सिक्किमिजहरूको चाहिँ आफ्नो एउटा अर्गनाइजेसन भएन जसले चाहिँ परेको बेलामा आपत्तिजनक स्थितिमा दुर्घटना भएको बेलामा रेस्क्यु निम्ति आउनु सक्छ, आगो लागेको बेलामा तत्कालीन उनीहरू आउन सक्ने एउटा अर्गनाइजेसनको हामीले अभाव फिल गऱ्यौँ यसपालिदेखि। र अघि मैले भनिहालेँ जोइन्ट एक्सन काउन्सिल हामीले गठन गर्दाखेरि को आयो कहाँबाट आयो हामीले त्यो हेऱ्यौँ न, को चाहिँ जसरी तपाईँले गाडी लड्दाखेरि जो मान्छे रेस्क्युमा आएको हुन्छ त्यो मान्छे कोही खाली खुट्टा आएको हुन्छ, कोही हाफप्यान्टमा मात्रै आएको हुन्छ, कोही बाउको चप्पल लगाएर आएको हुन्छ, कोही देब्रे चप्पली दाहिने खुट्टामा दाहिने चप्पली देब्रे खुट्टामा लगाएर आएको हुन्छ। त्यो इमर्जेन्सीको स्थितिमा हामीले जोइन्ट एक्सन काउन्सिल खोलेर कमसेकम आज जुन सिक्किम एउटा दुर्घटनामा गयो त्यसलाई यतिसम्म रेस्क्यु गर्न सक्यौँ भने यो मात्रै त होइन भोलिको दिनमा पनि त्यस्तो घटनाहरू घट्न सक्छ र त्यसको निम्ति चाहिँ सिक्किमेहरूले जतिखेर इमर्जेन्सी पर्छ त्यतिखेर खोज्न जानु नपरोस् र योलाई हामी एउटा पर्मनेन्ट रूप चाहिँ दिन्छौँ। जस्तो हिन्दूहरूको निम्ति आरएसएस छ, मिजोहरूको निम्ति वाइएमए छ, यङ मिजो एसोसिएसन, मिजो गोर्खाहरूको निम्ति यङ मिजो गोर्खा एसोसिएसन छ, पन्जाबीहरूको निम्ति श्री गुरुद्वारा प्रबन्धक कमिटी छ, लाइकवाइज सिक्किमीहरूको निम्ति पनि एउटा सिक्किमिज अर्गनाइजेसन चाहिँ हामी काब आउट गरेरै जान्छौँ र यङ जेनेरेसनलाई हामी ह्यान्डओभर गरेर जान्छौँ कि लु तपाईँहरूले सिक्किमको सुरक्षा गर्ने काम चाहिँ तपाईँहरूको हो, किनभने हामी सधैँभरि सरकारमा मात्रै डिपेन्डेन्ट रहन सक्दैनौँ। जतिखेर आगो लाग्छ त्यतिखेर छेउमा फायर ब्रिगेड छैन भने तपाईँकोमा भएको संसाधन तपाईँले लिएर आउनु पऱ्यो, तपाईँकोमा पानी छ भने पानी, बाल्टी छ भने बाल्टी, केही छैन भने तपाईँ पिउने ग्लासमा पनि पानी लिएर आउनुहुन्छ र एउटा किंवदन्ती छ, एउटा पुरानो कथा छ कि जङ्गलमा आगो लाग्दा एउटा चरा चाहिँ मुखमा पानी च्यापेर समुद्रबाट आएको थियो अरे, त्यस्तै प्रकारले चाहिँ त्यो चराकै जस्तो पनि सबै आफ्नो आफ्नो इन्स्ट्रुमेन्टहरू लिएर आयो भने हामी त्यो जुन दुर्घटना छ त्यो दुर्घटनालाई धेरै चेकअप गर्न सक्छौँ भन्ने हाम्रो अभिप्राय हो। सर, विशेष त है सरकार पक्षबाट नै जुन यो जोइन्ट एक्सन काउन्सिल या कमिटी गठन हुन्छ केही समयको लागि मात्रै गठन हुन्छ, जुन अब जुन इमर्जेन्सी आउँछ यसको लागि मात्रै गठन हुन्छ तर त्यो पुरा भएपछि यो डिजल्भ हुन्छ भन्ने अभिव्यक्तिहरू पनि उहाँले दिँदै आउनुभएको छ, यसमा के भन्न चाहनुहुन्छ? होइन, त्यो चाहिँ यस्तो दुर्घटना चाहिँ वान्स मात्रै नहुँदो रहेछ नि त, थाहा भयो नि त होइन, यो दुर्घटना चाहिँ भइबस्दो रहेछ तर प्रत्येकपल्ट जोइन्ट एक्सन काउन्सिल बनाउनु भन्दाखेरि चाहिँ सिक्किमिजहरूको एउटा सङ्गठन पनि छैन, तपाईँहरू पनि अब सिक्किममै रिपोर्टिङ गर्नुहुन्छ, तपाईँहरूलाई थाहा छ सबको कम्युनिटीको आफ्नो अर्गनाइजेसन छ तर सिक्किमिजहरूको चाहिँ सिक्किमिज एज अ होललाई रिप्रेजेन्ट गर्ने एउटा संस्था चाहिँ छैन, त्यो संस्था चाहिँ हामी यसबाट कार्ब आउट गर्छौँ। सर, जुन यो जुन समस्यालाई लिएर जुन यो कन्सर्नलाई लिएर गठन भएको थियो जोइन्ट एक्सन काउन्सिल है के समस्या त्यो समाधान भयो जस्तो लाग्छ जोइन्ट काउन्सिल? नो, यो अहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ यसमा हामी भर्खरै अस्ति गएको थियौँ फाइनेन्स मिनिस्ट्रीको मिनिस्ट्रीमा हामी सेक्रेटरीहरूसँग हाम्रो एपोइन्टमेन्ट थियो र हामी गएको थियौँ, उहाँहरूले भन्नुभयो तपाईँहरूको सरकारले डिफेन्ड नगर्दाखेरि चाहिँ यो सबै भएको हो तर दुईवटा अप्सन अझै पनि खुला छ, इन्डिया इज अ डेमोक्रेटिक कन्ट्री, भारत एउटा प्रजातान्त्रिक मुलुक हो जसमा चाहिँ जुडिसियरी र एक्जिक्युटिभ पनि इक्वल्ली पावरफुल छ र पोलिटिकल्ली लाइनमा पनि तपाईँहरूले फाइट गर्ने प्रशस्त अप्सनहरू छन् र हामी यसलाई पोलिटिकल्ली पनि फाइट गर्छौँ र यसलाई जुडिसियरी पनि हामीहरूले लगभग एउटा रिट हाम्रो तयारी भइसकेको छ र हामी अहिले त्यसलाई डिस्क्लोज गरेको छैनौँ, हामी लिगल ब्याटल पनि जान्छौँ, त्यसकारण ज्याकको रोल
ओभरनाइट सकियो भन्न सकिदैन जबसम्म यो कुरालाई लीगल्ली पोलिटिकल्ली एक्जिक्युटिभमा पार्लियामेन्टमा पनि हामी जबसम्म यसलाई एमेन्ड गर्ने स्थितिमा पुग्दौँ न तबसम्म हामी छोड्नेवाला छैनौँ सर जोइन्ट एक्सन काउन्सिलको अध्यक्षले भर्खरै राजीनामा दिनुभएको छ है के यस विषयमा चर्चा भएको छ कि नयाँ कोही अध्यक्ष हुनेवाला छ हामी एउटा अहिले इन्डिभिजुअललाई हामीले नगरेर हामीले लगभग तय गरिसकेको छौँ कि नाउ जोइन्ट एक्सन काउन्सिल विल बी रन बाई अ ग्रुप अफ काउन्सिल्स हामीले लगभग नोमिनेट पनि गरिसकेको छौँ र नजिकैको भविष्यमा हामी यसलाई एनाउन्स पनि गर्नेछौँ हामी काउन्सिलले चलाउँछौँ अब एकजनालाई हो भने चाहिँ प्रेसर पनि ज्यादा हुँदो रहेछ उसको मोल भाउ पनि ज्यादा हुँदो रहेछ सरकारले प्रेसर दियो भन्ने बार्गेनिङ पनि गर्ने कमिटीभित्रै पनि म रिजाइन दिउँ भन्ने बार्गेनिङ क्या कसलाई बार्गेन गर्नु जब हामी इस्युको निम्ति लड्दैछौँ भने तपाईँ हामी सब कसको निम्ति लड्दैछौँ भने कसलाई म रिजाइन दिउँ भनेर भन्नु कसलाई धम्की किन त्यो के अरे स्वास्नीले घर छोडेर म माइत जाउँ भने यस्तो धम्की कसलाई या धम्की कसैलाई कसैले दिने ठाउँ छैन त्यसकारण हामी काउन्सिल एउटा बनाउँछौँ चार पाँचजनाको हामी काउन्सिलको तर्फबाट तर त्यो चाहिँ हामी प्रोभाइड गरे जुन मैले एनाउन्स गरेँ कि डिस्ट्रिक्टको हामी कमिटी पहिले बनाउँछौँ डिस्ट्रिक्टको कमिटी बनाइसकेपछि डिस्ट्रिक्टबाट पनि डाइनामिक मान्छेहरू छ यङ्स्टरहरू ज्यादै सिक्किममा अहिले एक वर्ग ड्रग्सपट्टि लाग्यो भने पनि एक डक्टर कन्सर्न छ उनीहरूलाई चिन्ता छ कि हामी आज यस्तो स्थितिमा पुग्यौँ भने भोलि के हुन्छ भनेर र त्यो कन्सर्न जो मान्छे यङ्सहरू छ उहाँहरूलाई लिएर हामी डिस्ट्रिक्ट बनाउँछौँ डिस्ट्रिक्ट बनाइसकेपछि हामी स्टेटको काउन्सिल एउटा पर्मानेन्ट हामी बनाउँछौँ सर अन्तमा है जुन आज सिङतामा जोइन्ट एक्सन काउन्सिलले यो 8 मे 1972 ट्रिपल एग्रिमेन्टको 50 इयर्स जुन सेलिब्रेसन गरेको छ यस विषयमा पनि अलिकति बताइदिनुहोस् कि किन जोइन्ट एक्सन काउन्सिलले यस दिनलाई नै महत्त्वपूर्ण ठानेर चाहिँ आज मनाएको छ यो हाम्रो जोइन्ट एक्सन काउन्सिलमा नागरिक समाजको सदस्यहरू थुप्रो हुनुहुन्छ जस्तो छितेन टासी सर हुनुहुन्छ पासिङ्गाली भाइ हुनुहुन्छ उहाँहरूले पहिलेदेखि नै यो त्रिपक्षीय सम्झौताको मनाउँदै आउनुहुन्थ्यो र उहाँहरूले यसपालि जोइन्ट एक्सन काउन्सिलमा राख्नुभयो कि हामी त सधैँ मनाएर आउँदै थियौँ यसपालि के गरौँ भन्दाखेरि यसपालि चाहिँ अब सबै ज्याकमा इन्भल्भ भइसकेपछि चाहिँ नागरिक समाजहरू सेडोमा गएको छ यो इस्युको लागि चाहिँ त्यसकारण लेट्स अस सेलिब्रेट इट अन्डर द ब्यानर अफ द जोइन्ट एक्सन काउन्सिल भन्नेमा चाहिँ हामीले एग्री गरेर मनाएको र हामी त्यस गर्दाखेरि पहिलेदेखि नै मनाएर आएको त्यसलाई लिनु पऱ्यो क्रोनोलोजीले सफलतापूर्वक भयो आजको यो जुन कार्यक्रम सफलतापूर्वक भयो एकदमै राम्रो भयो र उहाँ हुनुहुन्थ्यो मिस्टर डुकनाथ नेपाल र उहाँ जोइन्ट एक्सन काउन्सिलका एक सदस्य हुनुहुन्छ भने उहाँले जुन यो जोइन्ट एक्सन काउन्सिल छ यसलाई अब पर्मनेन्टली लाने घोषणा आजको कार्यक्रममा गर्नुभएको थियो भने यसै विषयमा उहाँसँग हामी विस्तृत कुराकानी गर्दैथ्यौँ र यस्तै अन्य खबरको लागि हेर्दै गर्नु सिक्किम क्रोनिकल